5 वर्षको तुलनामा मातृ मृत्युदर घटेको सरकारी प्रतिवेदन सार्वजनिक। मृत्युदर घटाउनका लागि अझै ठोस रणनीति बनाउनु पर्ने सरकारवालाको सुझाव। नेपालमा कोरोना संक्रमण फेरि बढ्न थाल्यो। बुस्टर डोज खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। मन्त्रीमण्डल विस्तारमा दलहरूबीच अझै सहमति हुन सकेन। सत्तारूढ प्रमुख दलका शीर्ष नेताबीच भोलि पनि छलफल हुने। इजरायलमा सरकार विरोधी प्रदर्शन चर्किँदै प्रधानमन्त्री नेतन्याहु दबावमा। र सन् 2024मा फ्रान्समा हुने महिला ओलम्पिक फुटबलको एसियाली छनौटमा नेपालले भियतनामसँग घरेलु मैदानमा प्रतिस्पर्धा गर्ने। सरकारले जनगणनासँगै मातृमृत्युको पनि अध्ययन गरेर केही दिन अघि मात्रै अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। सो अध्ययन प्रतिवेदनले नेपालमा 1 लाख जीवित जन्मदा 151 आमाको मृत्यु हुने गरेको देखाएको छ, जुन 5 वर्ष अघिको भन्दा सुधारिएको अवस्था हो। नेपालमा 5 वर्ष अघि मातृमृत्यु प्रति लाख जीवित जन्ममा 239 थियो। मातृमृत्यु दरको देखिएको सुधारपछि अझै पनि यो विषयमा ठोस रणनीति बनाउनु पर्ने सरकारवाला बताउँछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, नेपाल स्वास्थ्य अनुसन्धान परिषद र स्वास्थ्य विकास साझेदारहरूको संयुक्त प्रयासमा भएको अध्ययनले मातृ मृत्युमा सुधार भएको देखाएको छ। 5 वर्ष अघि मातृ मृत्यु प्रति लाख जीवित जन्ममा 239 रहेकामा पछिल्लो पटक 1 लाख जीवित जन्ममा 151 आमाको मृत्यु हुने गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लाल यसलाई अझ सुधार्न सकिने बताउँछन्। उनी भन्छन्, अहिलेको पनि अब सुधार भन्नुहुन्छ भने हो, पहिला भन्दा मातृमृत्यु घटेको छ, तर अहिले पनि हामीले तथ्याङ्क हेर्यौं भने 1 लाख जना बच्चा जन्मिँदाखेरि 151 जना आमाको मृत्यु हुनु भनेको दुर्भाग्यपूर्ण हो। त्यसलाई हामीले अझै पनि घटाउनु पर्नेछ। क्रमशः सुधार भएको जुन छ यसमा धेरै प्रयासहरूको चाहिँ यसको मलाई लाग्छ यो परिणाम हो। मातृ मृत्यु दर घटाउनका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। आमा सुरक्षा कार्यक्रम सुत्केरी गराउन स्थानीय तहमा बर्थिङ सेन्टरहरूको स्थापना भएको छ। अस्पतालमा पनि सिजेरियन सहितको प्रसुति सेवा उपलब्ध, गर्भ जाँचको सुविधा, जनचेतना लगायतले मातृ मृत्यु दरमा सुधार आएको देखिन्छ। दोलखाको आलमपुर स्वास्थ्य संस्था स्थित बर्थिङ सेन्टरमा कार्यरत अनमिक कृष्ण थामी 100% गर्भवती स्वास्थ्य संस्थामा आएर सुत्केरी हुने गरेको बताउँछिन्। उनी भन्छन्, पहिला हेल्थ पोस्टमा गर्भ जाँच गराउनदेखि लिएर त्यस्तो शिशुहरू थिएन हैन। अब अहिले जुन पहिला अब कम्तीमा पनि 4 पटक जचाउनु पर्छ भन्छौ, अहिले फेरि नेपाल सरकारले कम्तीमा पनि 8 पटक जचाउनु पर्छ भनेको छ। अब त्यसरी आउँदाखेरि चाहिँ यो जोखिमको न्यूनीकरण चाहिँ एकदम मजाले नै भइरहेको अवस्थाहरू छ। मातृ मृत्यु अनुपातको अनुमान तथा गर्भवती, प्रसुति र सुत्केरी अवधिमा हुने मातृ मृत्युका कारणहरू पहिचान गर्नका लागि राष्ट्रिय जनगणनासँग नेपालमा पहिलो पटक मातृ मृत्यु सम्बन्धी अध्ययन भएको हो। अध्ययनले नेपालमा प्रति लाख जीवित जन्ममा मातृ मृत्यु घटेको देखाएको छ, जसमध्ये लुम्बिनी र कर्णाली प्रदेशमा उच्च मातृ मृत्यु अनुपात क्रमशः 207 र 172 र बागमतीमा न्यून मातृ मृत्यु अनुपात 98 पाइएको छ। प्रजनन उमेर समूह 15 देखि 49 वर्षमा मृत्यु भएका कुल 12,976 महिला मध्ये 653 अर्थात 5% महिलाको मृत्यु गर्भावस्थासँग सम्बन्धित रहेको पाइएको छ। विगतमा घरमै बच्चा जन्माउने प्रचलन हटेर गर्भवती महिलाहरू स्वास्थ्य संस्थामा पुग्ने क्रम बढ्दै गएको छ। 5 थरको थर्पु स्वास्थ्य चौकीका स्वास्थ्य सहायक विजय मुखिया मातृ मृत्युदर न्यूनीकरणमा बर्थिङ सेन्टरको अवधारणाले सहयोग गरेको बताउँछन्। उनी भन्छन्, न्यूनीकरणको लागि चाहिँ एकदम सहयोग पुग्छ। जो स्वयंसेविकाहरूले आमासँगको मिटिङहरू राखेर पनि काउन्सेलिङ गर्ने, गाउँघर क्लिनिकमा पनि काउन्सेलिङ हामी गरिरहेको हुन्छौँ। प्राय संस्थामै सबैजना आउनुहुन्छ। विशेष गरेर चाहिँ हाम्रो यो युएससी हाम्रो महिनामा एकचोटि हुन्छ। अनि त्यो युएससीले चाहिँ सहयोग धेरै नै पुऱ्याएको छ। त्यो आमा र बच्चाको अवस्था कस्तो छ, के छ भनेर सबै आमाहरू आउनुहुन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको अध्ययन प्रतिवेदनमा गर्भावस्थासँग सम्बन्धित 653 मृत्यु मध्ये 95% 622 मातृ मृत्यु रहेको छ। प्रजनन उमेरका महिलाको मृत्यु मध्ये मातृ मृत्युको समग्र अनुपात 4.8% रहेको छ। मातृ मृत्यु भएका महिलाहरू मध्ये 33% महिलाको मृत्यु गर्भावस्थामा, 6% को प्रसव अवस्थामा र 61% महिलाको मृत्यु सुत्केरी अवस्थामा भएको पाइएको छ। मातृ मृत्यु भएका महिलाहरू मध्ये झण्डै आधा 47% महिलाहरूको मृत्यु लुम्बिनी र मध्य प्रदेशमा
भएको पाइएको छ। मातृ मृत्यु भएका महिलाहरूमध्ये 10% महिलाहरूको मृत्यु किशोर अवस्था 15 देखि 19 वर्षमा भएको छ। अधिकांश 57% महिलाको मृत्यु स्वास्थ्य संस्थामा र 26% महिलाको मृत्यु घरमा भएको पाइएको छ। प्रसूति र सुत्केरी अवधिमा मृत्यु भएका महिला मध्ये अधिकांश 76% महिलाले स्वास्थ्य संस्थामा प्रसूति गराएको अध्ययन प्रतिवेदनको निष्कर्ष छ। स्वास्थ्य संस्थामा प्रसूति गराएका महिलाहरू मध्ये 62% महिलाले सरकारी स्वास्थ्य संस्थामा र 38% महिलाले गैर सरकारी स्वास्थ्य संस्थामा प्रसूति गराएका थिए। सुत्केरी अवस्थामा मृत्यु भएका महिलाहरू मध्ये 27% महिलामा अत्यधिक रक्तस्राव, 23% महिलामा रिङ्गटा लाग्ने, बेहोस वा अचेत हुने तथा 12% महिलामा काम्ने समस्या भएको पाइएको छ। परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लाल यति प्रयासले मात्र नपुग्ने बताउँछन्। मातृ मृत्यु दरका विषयमा सम्बन्धित पक्षले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने उनको भनाइ छ। किन भइरहेका छन् त? कि त हाम्रो त्यहाँ प्रसूति गराउने केन्द्रहरूको कमी हो कि त्यहाँ प्रसूति गराउने दक्ष स्वास्थ्य कर्मी चिकित्सकहरूको अभाव हो कि अथवा त्यहाँ महिलाहरूलाई समयमा चाहिँ गर्भ जाँच गराउने र समयमा केही जटिलता भयो वा चाहिँ प्रेषण गरेर उपयुक्त स्थानमा अस्पतालमा समयमा हामीले उपचार दिन नसकेको हो कि यो सबै कुरालाई अलिकति गहन रूपमै खेलाउनु पर्ने हुन्छ। मृत्यु भएका मध्ये अधिकांश 83% महिला परिवारले मृत्यु हुनुपूर्व स्वास्थ्य सेवा लिनका लागि कुनै न कुनै स्वास्थ्य संस्थामा उपचार लिन खोजेको प्रतिवेदनमा उल्लेख छ। झण्डै आधा 48% उपचार लिन खोजेका छैनन्। मातृ मृत्युको प्रमुख कारणहरूमा गैर प्रसूति जन्य जटिलता अप्रत्यक्ष कारण 32%, प्रसूतिको बेलामा हुने उच्च रक्तस्राव 26% र उच्च रक्तचाप जन्य समस्या 12% रहेको पाइएको छ। 5% मृत्यु गर्भपतनका कारणले भएको हो। त्यस्तै गर्भावस्थामा मृत्यु भएका महिलाहरूको मृत्युको प्रमुख कारणहरूमा गैर प्रसूति जन्य जटिलता 40%, प्रसूतिसँग असम्बन्धित कारण 17% र रक्तचापको समस्या 14% रहेको छ। प्रसवको समयमा मृत्यु भएका महिलाहरू मध्ये 3/4 भन्दा बढी 78% महिलाहरूको मृत्यु प्रसूति रक्तस्रावका कारण भएको प्रतिवेदनमा उल्लेख छ। अध्ययनले नेपालमा अझै पनि धेरै मातृ मृत्यु गर्भावस्थाको समयमा रक्तस्राव र उच्च रक्तचाप जस्ता रोकथाम गर्न सकिने कारणले हुने देखाएको छ भने उल्लेख्य मृत्यु आत्महत्या जस्ता गैर प्रसूति जन्य जटिलताले पनि भएको देखिन्छ। स्वास्थ्य संस्थामा मातृ स्वास्थ्य सेवाको गुणस्तर र रेफरल संयन्त्रमा सुधार, आपतकालीन यातायात व्यवस्थापन र खतराका संकेतहरूको जाँच गर्ने व्यवस्थालाई प्रभावकारी बनाउन सके मातृ मृत्यु दरमा उल्लेख्य सुधार गर्न सकिने देखिन्छ। त्यसकारण तालुकदार निकाय, सरकारवाला सबैले यतातिर ध्यान दिनु जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो समय कोरोना भाइरस संक्रमणको दर बढ्न थालेको छ। पछिल्लो पटक थप 69 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1266 जनामा गरिएको नमूना परीक्षणका क्रममा आज सो संख्यामा संक्रमित थपिएका हुन्। हिजो 16 जनामा संक्रमण देखिएकोमा गत शनिबार 2 तथा शुक्रबार 1 र बिहिबार 17 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै संक्रमण मुक्त हुनेको संख्या 1 छ भने सक्रिय संक्रमितको संख्या 69 पुगेको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमण बढ्न थालेपछि मन्त्रालयले भाइरस विरुद्ध बुस्टर डोज खोप लगाउन आग्रह गरेको छ। पछिल्लो समय संक्रमणको जोखिम बिस्तारै बढ्दै गएको भन्दै सुरक्षित रहन बुस्टर डोज लगाउन मन्त्रालयले आग्रह गरेको हो। यस्तै पछिल्लो समय 11,50,000 डोज फाइजर खोप नेपाल भित्रिएको मन्त्रालयको आपूर्ति तथा व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले बताउनुभयो। फाइजरको दोस्रो लटमा आउनुपर्ने 15 लाख मध्ये बाँकी 3,50,000 डोज खोप भने केही दिनमा आउने उहाँले बताउनुभयो। सत्ता गठबन्धनमा शीर्ष नेताहरूले मन्त्री परिषदलाई पूर्णता दिने बारे भोलि फेरि छलफल गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच आज बिहान भएको भेटपछि मन्त्री परिषदलाई पूर्णता दिने बारे फेरि भोलि अपराह्नको भाका राखेका हुन्। शीर्ष नेताहरूको भेटवार्ता पछि मन्त्री परिषद विस्तारका लागि भोलि दिउँसो 4 बजे सत्ता गठबन्धनको बैठक बोलाउने समझदारी भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। एमाले, राप्रपा र रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहाल एक्लैले 16 वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। सत्ता गठबन्धन बीच कसले कुन मन्त्रालय पाउने भन्ने अन्तिम भागभण्डा नभएको र दलभित्रै पनि कसलाई मन्त्री बनाउने भन्ने निष्कर्षमा दलहरू नपुग्दा मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। 20
अब बाँकी प्रसङ्ग संघीय संसदको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान भएको भेटमा महत्वपूर्ण विधेयक अगाडि बढाउने विषयमा छलफल भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार सदनका काम कारबाहीलाई थप प्रभावकारी र जनमुखी बनाउने विषयमा दाहाल र सभामुख घिमिरेबीच छलफल भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अगाडि बढाउने तथा संघीयता कार्यान्वयनसँग बाँकी रहेका अन्य विधेयक ऐन कानूनको संशोधन लगायत विषयमा पनि छलफल भएको बताइएको छ। नेपाल अमेरिका ल्यान्ड फोर्स टक LFT काठमाडौँमा सुरु भएको छ। दुई मुलुकका स्थल सेना बीचको सहकार्यका सम्बन्धमा संवाद हुने यो कार्यक्रम 3 दिनसम्म चल्नेछ। 2075 सालदेखि हरेक वर्ष हुँदै आएको सो संवादमा भाग लिन 22 सदस्यीय अमेरिकी टोली काठमाडौँ आएको छ। अमेरिकी टोलीको नेतृत्व अमेरिकी सेनाको पेसिफिक कमान्डका डेपुटी कमान्डर मेजर जनरल क्रिस्टोफर स्मिथले गर्नुभएको छ। नेपाली टोलीको नेतृत्व उपरति अशोक राज सिगदेलले गर्नुभएको छ। गृह मन्त्रालयले नेपाल प्रहरीको रिक्त रहेको अतिरिक्त प्रहरी महानिरीक्षक AIG पदमा 4 जनालाई बढुवाका लागि नाम सिफारिस गरेको छ। प्रहरी नायब महानिरीक्षक DIG सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेक बहादुर तामाङको नाम सिफारिस गरिएको प्रहरी महानिरीक्षक तथा बढुवा समितिका सदस्य सचिव वसन्त कुँवरले जानकारी दिनुभयो। बढुवाको सिफारिस सूचीमा परेका सन्दीप भण्डारी प्रहरी प्रधान कार्यालय कार्य विभागको कार्य निर्देशनालय र सुदीप प्रहरी प्रधान कार्यालय विशेष ब्युरोमा कार्यरत हुनुहुन्छ। यस्तै टेक बहादुर तामाङ अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रहरी महाशाखा तथा मीरा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयमा कार्यरत हुनुहुन्छ। सिफारिस भएकाहरूको बढुवाको अन्तिम निर्णय मन्त्री परिषदले गर्नेछ। सरकारले सवारी साधनका लागि इम्पोस्ट नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढाएको छ। मन्त्रालयको कार्य प्रगति विवरणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले इम्पोस्ट नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढेको जानकारी दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको समेत निर्देशनमा यो कामलाई सुरु गरिएको उहाँले बताउनु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले नेपाली समाज र सरकारी निकायले धेरै पटक भनेपछि मन्त्रालयले सो काम अघि बढाउने गरी कार्ययोजना बनाउनु परेको स्पष्टीकरण दिनुभयो। मन्त्री श्रेष्ठले यस कामलाई अघि बढाउन सम्बन्धित एजेन्सीसँग छलफल गरिरहेको र अब सरकारले यो कामलाई तीव्रता दिने बताउनु भएको छ। मिटर ब्याजबाट पीडितहरूले काठमाडौँमा आज विरोध प्रदर्शन गरेका छन्। खुला मञ्चभित्र प्रवेश गर्न खोजेको उनीहरूलाई प्रहरीले रोक्ने क्रममा केही बेर तनाव उत्पन्न भएको थियो। प्रहरीले खुला मञ्चमा प्रवेश गर्न नदिएपछि संयौंको संख्यामा रहेका उनीहरूले खुला मञ्चको गेटमै नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागी अधिकांश पीडित बर्दियादेखि 11 दिनको पैदल यात्रा तय गरेर काठमाडौँ उपत्यका प्रवेश गरेका थिए। यसअघि आन्दोलनमा सरकारले आफूहरूसँग गरेका सम्झौता पालना नगरेको भन्दै प्रधानमन्त्री समक्ष आफ्ना माग फेरि सुनाउन भन्दै उनीहरू बर्दिवासदेखि पैदल यात्रा गरेर काठमाडौँ आएका हुन्। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। चालु आर्थिक वर्षको 6 महिनामा बाँकेमा क्षयरोगबाट 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय बाँकेका क्षयरोग फोकल पर्सन मानबहादुर नेपालीले साउनदेखि पुससम्ममा जिल्लामा 13 जनाको मृत्यु भएको जानकारी दिनुभयो। सो अवधिमा जिल्लामा 518 जना नयाँ बिरामी फेला परेका छन्। क्षयरोग निको हुने दर 92% छ। 6 महिनामा 4 जना औषधि खाँदा पनि निको भएनन्। 14 जना औषधि खाँदा खाँदै बीचमै सम्पर्कविहीन भएका छन्। कोलपुर नगरपालिकाले योजना निर्माण तथा कार्यक्रम चयनका लागि भिजन कम्पिटिसन गराउने भएको छ। चालु आर्थिक वर्षको कार्यक्रम अन्तर्गत कोलपुरको समग्र विकासका लागि समेट्ने गरी विज्ञ समूह तथा व्यक्तिलाई भिजन कम्पिटिसनमा सहभागी हुन प्रस्ताव गरिएको नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताउनुभयो। स्वदेशी तथा विदेशमा रहेका विद्यार्थी, शोधकर्ता, सम्बन्धित क्षेत्रका विज्ञ, योजनाकार र स्वतन्त्र अन्वेषक, लेखक, बुद्धिजीवी, नेपाली नागरिक र संघ संस्थाले सो प्रतियोगितामा भाग लिन सक्नेछन्। नगरपालिकाका अनुसार प्रस्ताव
स्थापना पेश गर्दा कोवलपुरको वर्तमान अवस्थाको विश्लेषण गरी विकास निर्माण सुशासन लगायत विषयमा आगामी दिनमा गर्नुपर्ने कामको योजना सहित अनुमानित रकम प्रस्तावमा समेट्नु पर्नेछ। बाँकेमा पुनः कोरोना भाइरस संक्रमित भेटिन थालेका छन्। नेपाल भारत जमुना नाका हुँदै भारतबाट फर्कने नेपालीमा पुनः कोरोना संक्रमण देखिन थालेको हो। केही दिनदेखि संक्रमित संख्या बढ्न थालेको नेपालगञ्ज उपमहानगरपालिका जनस्वास्थ्य निरीक्षक तेज ओलीले जानकारी दिनुभयो। ओलीका अनुसार यही चैत 1 गतेदेखि 11 गतेसम्म 17 जनामा संक्रमण देखिएको छ। नेपालगञ्जको फुलटेक्रा स्थित नोज कान स्वास्थ्य सेवा केन्द्रमा तालाबन्दी गरिएको छ। लामो समयदेखि विवादित अस्पताल विरुद्ध आवश्यक छानबिन गर्नुपर्ने माग गर्दा समेत अस्पताल व्यवस्थापन समिति र प्रशासनले सुनवाई नगरेको भन्दै नागरिक समाज बाँकेले आइतबारदेखि तालाबन्दी गरेको हो। सो केन्द्र ब्रिटेन नेपाल अटोलोजी सर्भिस नामक संस्था मार्फत सन् 2016 देखि सञ्चालनमा आएको थियो। अस्पताल व्यवस्थापन समितिले मनोमानी गर्दै आएको भन्दै छानबिनको माग गरेर जिल्ला प्रशासन कार्यालयमा 2 उजुरी समेत परेका छन्। हस्त बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विभिन्न 3 बुँदे माग राख्दै विरोधमा उत्रिएका वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आइसिपीमा कार्यरत कर्मचारीहरू काममा फर्किएका छन्। आइतबार बिहानदेखि हडतालमा उत्रिएका आइसिपीमा कार्यरत नेपाल इन्टरमोडल यातायात विकास समितिका करारका कर्मचारीहरू तथा सुरक्षा गार्ड काममा फर्किएका हुन्। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलसँगको वार्तापछि कर्मचारीहरूले विरोधका कार्यक्रम स्थगन गरेका हुन्। समितिका कार्यकारी निर्देशक गजुरेलले झण्डै 5 वर्ष काम गरिसकेका समितिका करारका कर्मचारीलाई आगामी दिनमा पनि काममा निरन्तरता दिन आइसिपी सञ्चालनको ठेक्का पाएको कैलाश टर्मिनल्स जेबीको व्यवस्थापन सहमत भएको बताउनुभयो। निजी क्षेत्रको कैलाश टर्मिनल्स जेबीले चैत 18 देखि 5 वर्षका लागि 1 अर्ब 80 करोड 90 लाख रुपैयाँमा आइसिपी सञ्चालनको ठेक्का पाएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलमा सरकार विरोधी प्रदर्शन चर्किएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विवादास्पद न्यायिक सुधारलाई लिएर दबावमा पर्नु भएको छ। देशको न्याय प्रणालीमा भएको परिवर्तनले इजरायलका सबै भागबाट प्रधानमन्त्री विरुद्ध प्रदर्शन चर्किएको हो। नेतन्याहुले रक्षा मन्त्रीलाई बर्खास्त गरेपछि 10,000 हजार मानिस सडकमा उत्रिएका छन्। उनीहरूले न्यायिक सुधारमा गरिएको परिवर्तन रोक्न माग समेत गरेका छन्। जेरुसलेममा नेतन्याहुको घर बाहिर जम्मा भएका प्रदर्शनकारीमाथि प्रहरी र सैनिकले पानीको फोहरा प्रहार गरेका छन्। तेल अभिवको बेन गुरियन एयरपोर्टबाट कामदारले हडताल गरेपछि निलम्बन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। सन् 2024 फ्रान्सका पेरिसमा आयोजना हुने महिला ओलम्पिक फुटबल प्रतियोगिताको एसियाली छनौटमा नेपाल र भियतनामबीच काठमाडौँमा प्रतिस्पर्धा हुने भएको छ। यही चैत 22 र 25 गते नेपाल र भियतनाम बीचको खेल राष्ट्रिय महिला फुटबल टोलीबीच एसियन क्वालिफायर चरणको पहिलो खेल हुने भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेलका लागि भियतनामको टोली आगामी 20 गते नेपाल आइपुग्ने एन्फाले जनाएको छ। नेपाल र भियतनाम बीचको छनौट खेलको तयारी स्वरूप नेपालले राष्ट्रिय महिला टोली बन्द प्रशिक्षणमा रहेको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगिताको लागि एन्फाले साधारण प्यारापिटतर्फ टिकटको मूल्य 300 र भिआइपी प्यारापिटतर्फ 1000 रुपैयाँ तोकिएको छ। र मनाङ मोटरसाइकल क्लब मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धनगढी रंगशालामा भएको खेलमा बागमती क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मनाङले अन्तिम 4मा स्थान बनाएको हो। मनाङलाई जित दिलाउन तिमोथे कोडु र साइजमोलले 1-1 गोल गरे। यता बागमतीका लागि सृजन गौतमले 1 गोल फर्काए भने प्रतियोगिता अन्तर्गत भोलि आयोजक सुदूरपश्चिम 11 र विभागीय टोली नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी सन्तोष र म सुरजलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।